भाइलाई खोकी लाग्छ त्यही भएर उसले पुच खाँदैन अब मेरै लक वेदर चाहिँ अब वेदर त के भन्नु अब सक्यो दिन कि अब इभिनिङ हेलो गाइज वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल दिस इज निङ एन्ड युआर वाचिङ निङ ब्लग्स. आज चाहिँ तपाईँहरूले टपिक देखेर बुझ्नुभयो होला कि आज के छ भनेर. आज चाहिँ म सिलगढी जाँदैछु घुम सिलगढीको घरमा जस्ट फर वान डे. त्यही कारण त्यही भएर मैले त्यो त्यसै अब कामले गएको त्यही भएर अन्त त्यस्तो केही खास त केही गर्नु गएको होइन सिलगढी. नेक्स्ट टाइम मेबी म जान्छु होला मेरो साथीसँग हो. त्यतिखेर चाहिँ अलिक मजाले एक्सप्लोर गर्नु ट्राई गर्छु. तर आज चाहिँ एउटा मात्रै भिडियो हुन्छ त्यो म भोलि फर्किहाल्छु सिलगढीबाट. द्याट्स वाइ म स्कुटीमा जान्दिनँ म गाडीमै जान्छु हो. त्यही भएर गाडी पर्खेको कति भइसक्यो तर गाडी नै आएको छैन बजारसम्म जानुको लागि. कि किन कि हिँडेर जानु सक्दैन यहाँबाट बहुत मुस्किल छ. मुस्किल त छैन लाइक यस्तो छ हाम्रोबाट बाटो कि तर त्यस्तो त्यस्तो टाढो पनि छैन तर यस्तो उकालै छ बाटो त्यही भएर चाहिँ ऊ चाहिँ मलाई अलविदा दिनु आएको एक दिनको लागि. सब्सक्राइब लाइक बजार आइपुग्यो बल्ल बल्ल गाडी आएर कि अन्तखेरि अब स्ट्यान्ड जाँदैछु म गाडी चढ्नुको लागि. अन्त म चाहिँ मेरो फुपूसँग ट्राभल गर्छु. अन्त बेसी म कहाँ भ्लग बनाउँछु तपाईँहरू मेबी सिधै सिलगढी पनि देखाउन सक्छु सिएबाट हेपन्स. अन्त अहिले चाहिँ म फेरि बजार चाहिँ फेरि दार्जिलिङ बजारमा छु. अहिले चाहिँ आज त्यस्तो भिड छैन बिकज आज चाहिँ उयो के भन्दा थर्सडे हो कि. अन्त थर्सडे चाहिँ सबै बन्द हुन्छ नि दार्जिलिङमा. अनि त्यही भएर होइन भिड आज स्ट्यान्ड चाहिँ हाम्रो पर छ. अन्त हामी चाहिँ त्यहाँ म चाहिँ त्यहाँ जानुपर्छ. मेरो फुपू मलाई पर्खिरहेको छ हो. म जल्दी जल्दी जान्छु. सो राइट नाउ अहिले चाहिँ हामी भर्खर त होइन अघि आइपुगेको रोहिणी आइपुग्यो. अन्त यहाँ चाहिँ खाना खानु रोकिरहेको छ. जुन माथि बस्छु. अन्त अब हामी खाना खानु पस्यो. सो म चाहिँ मेरो भाइ र फुपूसँग आएको छु. हेलो मजाको जग्गा. अब हामी खाना खाना बिहानदेखि के पनि खाएको छैन होइन त्यही भएर अब चाहिँ सफा रहेछ. यहाँ राम्रो रहेछ मैले मन पऱ्यो है. यहाँ तल के यहाँ चाहिँ मेरो फुपू हुन्छ. हाय. अन्त हामी तिनजना आएको. अन्त हामी तिनजना मात्रै छु. अन्त हामी जो अझै भाइ र अर्को भाइ र अर्को फुपू पनि थियो ऊ दुईजना चाहिँ अलिक अगाडि भयो होइन. हामी लेट भयो त्यही भएर अब. सो फाइनली अहिले चाहिँ अब हामी खाना टेक छु. तिमी के खाएको? मैले खाएको. अन्त यहाँ चाहिँ के भन्छ पर्क. यहाँ चाहिँ पर्क मेरो चाहिँ चिकन छ. अन्त म चाहिँ भातै खाएँ किनकि मलाई बिहानदेखिको उयो भएको छ.
फलो गरा जाने फलो गरा माछु अन्त फलो गरा भयो चाहिँ घर अब अलिकति पढ छ होटल जानु पर्छ अहिले चाहिँ यता सिङसिङकी पुरा गरम छ हिँड्नु पनि सकिनँ मैले भ्लग गर्नु पनि सकेको छैन तर म आइम डुइङ इट उयो होला नि सो फाइनल्ली म घर आइपुगेँ छे एकदम उयो बनाउँदै आएछ यिनीहरू भो पुरा गरौँ यस्तो गरम भएछ कि पुरा गरम रहेछ आज आज त होइन हामीसै हुन्छ होला सायद कि तर अब हामीलाई त पुरा गरमै लाग्छ अब चाहिँ तर फुपूलाई भेट्नु ए अर्को फुपूलाई भेट्नु भन्दैछु यसमा हिजो माम्स ल ल यति बेला देखिदिउँ कि भयो नि अब मनमै छ छैन तपाईँ बनाइदिनु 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 अब पर भएको त उफ भयो हिँड्दै होला हामी हो आइपुग्यो हाम्रो त फुपु ऊ तल एकछिन घुम्नु जाँदैछु म र मेरो भाइ हो अन्त हामी स्कुटीमा छु स्कुटी फेरि दामी छ एन्टर ए एन्टर पो जुपिटर होइन अन्त ऊ तल एकछिन गएर रिल्सहरू बनाएर फोटोहरू खिचेर यसो कुखुरा सुक्खा खाएर फेरि घर वापस आउने ल्या भन्नु बच्चाहरू ठुलो ठुलो बच्चाहरू भएर बाटो पुरा बिगारे छ यहाँको त्यही त भनेको म छक्क परे ल बच्चाहरूलाई यतिमै फिल हुन्छ कि म त दिँदिनँ बच्चाहरू भएर के भयो रातो ए त्यो त्यस्तो त राम्रो छैन मेरो सेम त भन्ने थियौँ त्यही त त्यो अन्त यति त्योबाट चाहिँ यो भन्दा मजा हुन्छ डराएको होइन नि तिमी दियो कि गर्दै कुदाउँदैछौ नि त चाहिँ म त यसरी कुदाउँछु त बच्चा तिमी यसरी कुदाउँछौ नि तर मैले डिलिभरी नगर त भनेको अब चाहिँ म पुच्का खानु म चाहिँ खानु पाउँदिनँ होइन बिमार भएर मलाई हेर्नु गाइस देखाउँदै खान्छौ त्यो देखाउँदै खान्छौ होइन तिमीलाई नदेखाइ खाउँ त भाइलाई खुकी लाग्छ त्यही भएर उसले पुच्का खाँदैन अब मेरै लक एउटा त खान्छु नि ए दहीवाला होइन पिरो नहालिदिनु होइन टाइम डन होइन अहिले उडाउँ बडा फर्किँदा ल ए अँ अँ दिलाइ गर न ए बरु उपडा कुदा
लडाउँदिन अच्छा कस्तो डराको म चढ्दिन म अरूहरूसँग कोहीसँग चढ्छ है दिदी यो साइड जानु नो दिस साइड ओके अहिले हामी फापे आइपुग्यो किन लामो काट्यो हल्का फुटबल देखाइदियो फुटबल हुँदो रहेछ यहाँ तल चाहिँ फुटबल हुँदो रहेछ होइन यहाँ दिन चाहिँ वेदर चाहिँ हेर्नुहोस् वेदर चाहिँ अब वेदर चाहिँ के म तल आइपुगेँ पुस्का पनि खाएँ मलाई त्यस्तो मिठो लागेन किनकि त्यो बासी भयो बासी त होइन लाइक उयो उयो थियो कसैको कसैको थियो होइन अन्त दिन चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ कस्तो कस्तो दामी भएर म चाहिँ यहीँनिर आएको यसलाई चाहिँ फापडी भनेर चिन्छ नि त मान्छेहरूले हेर्दै हामी चाहिँ अहिले एम आएको जुपिटरमा अब चाहिँ सो एकछिन रिल्सहरू बनाउने फोटो खिच्ने त्यहाँबाट फेरि घर छोपिने मेरो के बनाउनु भएको This is dumplings. Get dumplings. Mera anma chha na ra. Sala YouTube ma pani aa parero na. Hey. What? Sala ani kita ko chop bhanera tiri ra ha. Timi chai ke parthi bho aile? Oke, bhanu bho bhane. Koli ke din jade. Koli ke din jade. Hai na bho. E, pisar parda ke. Yo hamro advice chaldecha usko lagi. मिठाई दोकान हो यहाँ चाहिँ उयो तिनजना मेरो फुपू हो मेरो मेरो यो कोप्रोलाई नि मिस फुपूले कोप्रा कि कोप्रा भन्छ होइन मेरो यो के अरे मिस फुपू टोप्रो भन्छ अरे टोक्यो कुनि के होइन यो चाहिँ गोप्रोलाई चाहिँ मेरो फुपूले चाहिँ टोप्रो कि घरि टोपोरी कुनि के यस्तो भन्छ कि बल्ल बल्ल कजन्स होइन अन्त के भन्नुहुन्छ watching hope you like the video if you like the video do like share and subscribe to my channel see you in the next one bye bye take care stay safe stay tuned for next video bye bye